Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Seeing Sky, the Designer's Destination. So आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ अरु भिडियोहरु जस्तै किनभने आज म तपाईहरुलाई क्राफ्ट सिकाउँछु कि यो पेपर यो युजलेस पेपर हेर्नुस् यो मेरो युजलेस पेपर छ यो युजलेस पेपरले म के बनाउँछु तपाईहरुलाई म आज देखाउँछु ओके एन्ड इट्स भेरी इजी ओके भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि इफ यु हैभन्ट सब्स्क्राइब माइ च्यानल देन डु सब्स्क्राइब लाइक शेयर एन्ड कमेन्ट ओके अनि थ्यांक यू सो मच फर योर लभ एन्ड सपोर्ट अनि यतिका दिनसम्म तपाईको माया दिनुभएकोमा धन्यवाद छ सो अब ढिला नगरिकन लेट्स गेट स्टार्टेड ओके गाइज सो यो क्राफ्ट गर्नलाई के चाहिन्छ तपाईलाई एउटा युजलेस पेपर चाहिन्छ यत्रो पेपर भए पनि हुन्छ अनि यत्रो पेपर भए पनि हुन्छ तर म तपाईलाई देखाउनको लागि यो ठुलो पेपरमा बनाउँछु अनि गाइज पेपरहरु कहिले पनि एकदम समान हुँदैन ओके यसरी फोल्ड गर्नुपर्छ यो पेपरलाई सो यसरी फोल्ड गर्दा चाहिँ यो कस्तो हुनुपर्छ भन्दा यो लेन्थ अनि ब्रेथ दुईटै बराबर हुनुपर्छ ओके सो यसको चाहिँ छैन सो के गर्ने हो तपाईलाई जता मन पर्छ त्यता फोल्ड गर्दा हुन्छ सो यसरी फोल्ड गर्ने ओके यो पेपरलाई यसरी फोल्ड गर्ने ओके हेर्नुस् गाइज यहाँबाट लिने यो चुच्चोबाट यस्तो राख्ने अनि यतापट्टि फोल्ड गर्ने ओके यस्तो हुँदैन फोल्ड गर्दा यस्तो यस्तो हुँदैन ओके यसलाई एकदम स्ट्रेट फोल्ड गर्ने ओके यो चुच्चोलाई मिलाउने अनि यो चुच्चोलाई यहाँ छुवाउने ओके अनि यसलाई यसरी फोल्ड गर्ने ओके ओके यसरी चुच्चो बनाउने ताकि यहाँ चाहिँ यत्रो जग्गा उब्रिन्छ ओके यो जग्गा यत्रो उब्रिनै पर्छ यो भन्दा ठुलो पनि उब्रिन सक्छ तपाईको पेपरमा हो भने मेरो पेपरमा यत्रो जग्गा उब्रिँदैछ अब यो पेपर यो जग्गालाई म के गर्छु सिम्पली म काटिदिन्छु ओके अनि गाइज मैले तपाईलाई भन्नु बिर्सेको छु सो यो क्राफ्ट गर्दा चाहिँ तपाईलाई एउटा सिजर अनि एउटा ग्लु चाहिन्छ ओके यो ग्लु स्टिक चाहिन्छ एउटा अनि एउटा सिजर चाहिन्छ ओके ग्लु स्टिक छैन भने यु क्यान युज स्टेपलर अल्सो ओके सो अब यसरी तपाईले खोल्दा चाहिँ के पाउनुहुन्छ भन्दा तपाईले यसरी स्क्वायर साइज पाउनुहुन्छ एकदम बराबर यो लेन्थ अनि ब्रेथ दुईटै बराबर छ सो अब तपाईले फेरि यसलाई के गर्ने जस्ट तपाईलाई देखाएको मात्रै हो मैले अब यसलाई यसरी फोल्ड गर्ने फेरि ओके फेरि फोल्ड गर्ने अनि के गर्ने यसरी मिलाउने कोसिस गर्ने ओके हेर्नुस् यसरी मिलाउने ओके अनि त्यसपछि के गर्ने यसलाई अब यतापट्टि फोल्ड गर्ने यसरी फोल्ड गर्ने ओके इट्स भेरी इजी गाइज प्लिज वाच इट केयरफुली यसरी फोल्ड गर्ने यो भयो नि फोल्ड हैन हेर्नुस् त हो यसरी फोल्ड गर्नुपर्छ ल बीचबाट यसरी फोल्ड गर्ने ओके सो नाउ द नेक्स्ट पार्ट कम्स अहिले यो जुन चाहिँ फोल्डिङ यो सिधा आएको फोल्ड भागबाट यस्तो गर्ने अनि यो चुच्चोबाट यतापट्टिको चुच्चो हैन गाइज ओके यो टुप्पको चुच्चो हैन तर यो बटमको चुच्चोबाट अब तपाईले यसरी यसलाई काट्न सुरु गर्ने यसरी 1 2 3 अनि 4 5 कतिवटा तपाईलाई मन पर्छ ओके त्यतिवटा नै तपाईले काट्ने ओके सो तपाईलाई यदि सीधा सीधा काट्नु आउँदैन भने यु क्यान टेक योर प्यारेन्ट्स हेल्प अल्सो अदरवाइज सीधा सीधा काट्नु आउँदैन भने तपाईले यसरी धर्का लाउने पहिला पेन्सिलले कोर्ने ओके पेन्सिलले कोर्ने तपाईलाई कतिवटा बनाउनु मन पर्छ अनि त्यसपछि यसलाई काट्ने ओके काट्दा पनि एकदम ध्यान दिने माथिसम्म नै काट्नु हुँदैन सो आइ एम गोइङ टु शो यु हाउ टु कट दिस ओके हेर्नुस् म यसमा अहिलेको लागि चाहिँ कम्ती नै बनाउँछु ओके यहाँसम्म मात्र काट्ने हेर्नुस् गाइज ओन्ली यहाँसम्म काट्नुपर्छ यहाँ टुप्पैसम्म काटेर लानु हुँदैन ओके ओन्ली यहाँसम्म काट्ने अब यसलाई पनि त्यही दागमा नै त्यहीँसम्म नै काट्ने के गर्ने अब यसलाई बिस्तारै खोल्ने बिस्तारै खोल्दा तपाईले यस्तो पाउनुहुन्छ हेर्नुस् ए हो कति ब्युटिफुल देखियो नि अहिले नै कति राम्रो देखियो यसरी नै डेकोरेसन गर्नु जस्तो लाग्यो नि यसरी नै सजाउनु जस्तो लाग्यो तर हैन अब हामीले यसलाई अझै यसलाई सजाउनु पर्छ सो सजाउनलाई के गर्ने अब ध्यान लगाएर हेर्नुस् अब अलिकति डिफिकल्ट पार्ट त छ तर तपाईले बुझ्नु भयो भने इट्स भेरी सिम्पल यो बीचको भागलाई यस्तो गर्ने बीचकोलाई गाइज ओके माय डियर चिल्ड्रन्स ओन्ली बीचकोलाई यस्तो गर्ने अनि यसलाई यता अनि यसलाई यता गर्ने ओके अब के गर्ने
अब यो ग्लु स्टिक लिने अनि एकपट्टि मात्रै ओके एकपट्टिमा यसरी लगाइदिने यसरी अनि यसलाई माथिबाट चिप्काइदिने यसरी ओके हो यसरी चिप्काउने ल हेर्नुस् त कति सजिलो छ नि यो हो बनाउन ओके हेर्नुस् यसरी चिप्काउने ओके यो मात्रै चिप्काउने अब के गर्ने अब नेक्स्ट यो सेकेन्डको यो फर्स्ट भयो यो सेकेन्डको लागि नगर्ने यो सेकेन्डको लागि केही गर्नु पर्दैन यो थर्डको लागि ओके यो लिने अनि यसलाई पनि यसरी नै चिप्काउने यहाँनिर ओके फेरि सेम ओके यस्तो गर्ने अनि यसलाई पनि यहाँ यसरी चिप्काइदिने ओके अब फेरि के गर्ने यो नलिने यसलाई छोडिदिने यसलाई स्किप गर्ने अब टेक दिस ओके यसरी लिने अनि यहाँनिर ग्लु लाउने अनि यसलाई माथिबाट यसरी यसलाई यहाँनिर राखिदिने ओके यसरी ओके यो भयो नि हो अब फेरि यसलाई छोडिदिने अनि यो लास्टको लागि लिने अनि यसलाई यहाँनिर अब फेरि यसलाई अरू गरे जस्तै गरेर यहाँनिर यसरी लगाइदिने ओके टालिएन रहेछ सो म यसलाई टाल्छु ओके हेर्नुहोस् हो टाल्यो नि हो अब यस्तो गर्दा यो यस्तो देखिन्छ ओके म तपाईँलाई एकछिनमा देखाउँछु अब फेरि यतापट्टि पल्टाउने यो यतापट्टिको काम भइसक्यो ओके यतापट्टिको काम भइसक्यो अब यो उब्रियो नि त यो उब्रेकोले त राम्रो देखिँदैन सो यसलाई के गर्ने यसलाई तपाईँले यतापट्टि फोल्ड गर्ने अनि अब के गर्ने अब फेरि यसलाई पनि उतापट्टि गरे जस्तै यतापट्टि पनि गर्ने ओके हो यसरी गर्ने ओके यसरी गर्ने ओके अब सेकेन्ड टाइम गर्दा चाहिँ पल्टाएर गर्दा चाहिँ अब सबैमा नै गर्ने हो कि अब चाहिँ केही नछोड्ने अब चाहिँ सबैमा नै यो ग्लु लगाउँदै अथवा तपाईँको स्टेपलरको हेल्पले यसरी चिप्काउँदै जाने ओके अब यहाँ खोलिएछ सो अगेन आइ एम गोइङ टु लाइफको लेसन एकदम सुनिराख्नुहोस् ओके जति नै मान्छेले प्रब्लम दियो भने पनि तपाईहरुले त्यसलाई एकदम राम्रोसँग ह्यान्डल गर्ने ओके अब हेर्नुस् त यो भयो त कति राम्रो देखियो हेर्नुस् त हो ओके इट लुक्स सो अमेजिङ गाइज म तपाईहरुलाई एकछिनमा देखाउँछु फोटो पनि हाल्दिन्छु म एट द एन्ड ओके सो यो बनाउनु एकदमै सजिलो अनि छिटो ओके फर द डेकोरेसन ओके तपाईले यो रुम डेकोरेसन गर्दा पनि हुन्छ क्लास डेकोरेसन गर्दा पनि हुन्छ जे गर्दा पनि भयो ओके सो नाउ आजको भिडियोलाई यति नै ओके यदि तपाईले यो भन्दाको पहिला भिडियो हेर्नु भएको छैन भने माथि आई बटनमा लिंक छ तपाईले त्यसलाई क्लिक गरेर अहिले नै त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ ओके अनि तपाईले मलाई कति माया दिनु भएको छ मेरो यो नयाँ युट्युब च्यानलमा पनि थ्यांक यू सो मच माय डियर फ्रेन्ड्स एन्ड माय चिल्ड्रेन्स फर योर लभ एन्ड सपोर्ट तपाईले मलाई जति माया दिनुहुन्छ मलाई त्यति नै स्ट्रेन्थ आउँछ के मलाई भिडियो बनाउनु मैले बनाउनु पर्छ म सिकाउनु पर्छ भन्ने हुन्छ सो तपाईको माया अनि सपोर्टले गर्दा नै मैले तपाईलाई सिकाएको सो गाइज थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो फ्रम द बिगिनिङ टु एन्ड सबै भिडियोमा नै तपाईले अब धेरै माया दिनुभएको छ यसरी नै तपाईको माया बर्साइरहनु होला ओके सकेसम्म यो भिडियोलाई शेयर गरिदिनु होला लाइक कमेन्ट अनि सब्स्क्राइब पनि गरिदिनु होला मेरो च्यानललाई ओके यदि तपाई नयाँ हुनुहुन्छ भने अनि तपाईले मलाई अहिलेसम्म टिकटक फेसबुक इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने त्यहाँ पनि मेरो नाम सिमिङ स्काई नै छ तपाईले मलाई त्यहाँ पनि फलो गर्न सक्नुहुनेछ ओके गाइज सो दिस मच फर टुडे भेटौँ मेरो नेक्स्ट भिडियोमा तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज अनि तपाईले केही बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोस् म अर्को पनि तपाईलाई देखाउँछु स्टेपलरले तपाई हेर्न चाहनुहुन्छ भने आज त मैले यो हट ग्लुले सिकाएको यो ग्लु गनले सिकाएको छु यदि तपाईले स्टेपलरले सिक्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस् म त्यो पनि सिकाउँछु ओके गाइज सो थ्यांक यू